Vyas Media Network. Dr. Sahab, how should we describe, यो मान्छेहरूलाई बुझाउँदाखेरि सुरुमै मलाई यो बुझाउनु मन छ हैन बुझाउँदाखेरि हाम्रो नयाँ प्रोजेक्टलाई कसरी बुझाउने सबभन्दा राम्रो हामीले बुझाउँदाखेरि चाहिँ अब आजभन्दा 3 दशक जति पहिला है नेपालमा हामीले आधुनिक मोतीबिन्दुको शल्यक्रिया गर्ने प्रावधानको लागि हामीले हेर्यौं है अनि हामीले केही कुराहरू बेरियरको रूपमा है अडचनको रूपमा हामीले भेटायौं सबभन्दा ठुलो अडचन देखेको चाहिँ आर्थिक अडचन नै हो एउटा है अर्को चाहिँ तपाईको यो कन्ज्युमेबल्स है कन्ज्युमेबल्समा पनि त्यति बेला आँखामा हाल्ने मोतीबिन्दुको आधुनिक मोतीबिन्दुको शल्यक्रियामा हाल्ने जुन हाइली प्रिसिजन है इन्ट्राओक्युलर लेन्सेसहरुको कस्ट अब त्यति बेला करिब $150 थियो अनि त्यसपछि एउटा सिम्पल appropriate surgical delivery system in Nepal जस्तो देशमा so replicable in other developing countries अनि यो सबै कुरालाई हेरेर अब आँखाको लेन्स बनाउने हामीले सुरु गर्यौं लेन्स बनाएर अनि हामीले in 5 years less than 5 years we were able to bring down the cost of the basic intraocular lens to less than $4 and now less than $3 है अनि त्यसले गर्दाखेरि यो सर्जिकल डेलिभरी सिस्टम जुन मोडर्न क्याटरेक्ट सर्जरीको डेलिभरी सिस्टम छ स्पेशली इन डेभलपिङ कन्ट्री यसको टार्गेट ग्रुप चाहिँ तपाईको फ्यु हन्ड्रेडबाट अब फ्यु मिलियन्समा गयो एउटा हामीले खाली के भने एउटा ट्रेन्ड हामीले सेट गरिदिने हो त्यसपछि त अरु धेरै इन्ट्राओक्युलर लेन्स म्यानुफ्याक्चर प्रोसेसहरु आयो सब कन्टिनेन्टमा तर we were one of the pioneers definitely we can say that okay अनि यो गरिसकेपछि यो आयो अब आएर after 3 decades and we our friends and the board and executive and our team realized we have the intellectual property for the manufacture all around the world all around no we are in the lab भनौं न हामीसँग छ है अनि हामीसँग त्यो स्किल छ one of the best in the world because they have worked for so many years यो स्किल र intellectual property लाई हामीले यसलाई अब applicable बनाउनु पर्यो for sustainability है आई केयरमा हामीले धेरै काम गर्यौं अब आई केयरलाई सस्टेनेबल बनाउनलाई अनि हामीले यो इन्ट्राओक्युलर लेन्सलाई म्यानुफ्याक्चरलाई चाहिँ अर्को प्लेटफर्ममा हामीले लिएर जाने हेटौडामा हामीले जग्गा लिएर करिब 20% जति काम सकि पनि सक्यो अनि त्यहाँ चाहिँ गएर यो इन्ट्राओक्युलर लेन्स म्यानुफ्याक्चरलाई एउटा हाम्रो ड्रीम प्रोजेक्ट and it will also be a project which we in Nepal and Nepalese all around the world should be proud of that something is working something can work in Nepal भन्ने मेरो साथीहरुको फिलिङ्स त्यही हो यो जमर्कोलाई हामी अगाडि लिएर जानलाई I am very well motivated So आजको दिनमा भन्नु पर्दाखेरि हेटौडामा हाम्रो ल्याब कन्स्ट्रक्सन सुरु भइसकेको छ 20% जति कन्स्ट्रक्सन भइसकेको छ अब 80% जति बाँकी छ थोरै ल्याबलाई डिस्क्राइब गरेर हामीले बेनिफिट के पाउँछौं डाक्टर साहब नेपालीले बेनिफिट के पाउँछ र संसारले बेनिफिट के पाउँछ नेपालीले बेनिफिट पाउने चाहिँ सबभन्दा ठुलो कुरो त्यहाँबाट जुन in course of time cost recovery त्यसले जुन प्रोसिड्सहरु त्यसले लिएर आउँछ त्यो चाहिँ हाम्रो आँखाको कम्युनिटी सर्भिसेसमा not only in Tilganga but outside Tilganga also around Nepal we could use that and especially for people who are marginalized and people living in very difficult areas अनि उनीहरुको लागि हामीले चाहिँ सर्भिसेसहरु पहुँच हामीले सक्ने सधैँ we don't have to go with a begging bowl
ओके भनेर र हामी आफै पनि गर्ने एउटा अठोट हाम्रो यो हो र एउटा त्यो अर्को कुरो देशले यस्तो खालको चिज ओके नेपालले इन कम्पिटिसन विथ the best multinational companies in the similar business, and we have committed to go along that process too, and then and distribute to the world the best of the best among the best. Okay, एउटा त्यो भयो अर्को चाहिँ मेरो आफ्नो इच्छा है यसलाई राजनीतिबाट अलि टाढो राख्ने एकदमै जरुरी छ र हामी स्टेटमा राजनीति गर्ने हाम्रो साथीहरूले पनि यस्तो प्रोफेसनल कुरालाई लेट इट बी प्रोफेसनल सो द्याट इट क्यान बी भेरी एफिसियन्ट भनेर त्यो कुरा चाहिँ हामीले बुझाउनुलाई हामीले एउटा मोडल नै तयार गरेर बुझाउनु पर्छ जस्तो लाग्छ है एन्ड आई थिङ्क वी क्यान डु द्याट र फाइनली विल बी एबल टु हेल्प नट ओन्ली आवर ओन fellow countrymen, but we will be able to help other developing countries. यो हाम्रो intraocular lens को तपाईको made in Nepal भनेर it will be sort of making its presence in many parts of the world. Well, again, we're very excited, for this. As मलाई एकजना साथीले यो टेक्स्ट गरेर मगाउनु है यो टेक्स्ट गर्नु हैन अनि मगाउनु म भन्छु जे कुरा हैन आज एकजना साथीले मलाई स्याटेलाइट पठाउनु भएको छ कि हजुर डाक्टर साहब हैन द्याट यु क्यान बिल्ड बाई योर सेल्फ के सानो मिनिएचर स्याटेलाइट भनेर हैन अन्तरिक्ष भन्ने कम्पनीको नाम हो हैन अनि सानो एउटा स्याटेलाइट आफै जोडेर बनाउन मिल्ने खाले मलाई गिफ्ट पठाउनु भएको छ भर्खर पठाउनु भएको थियो हैन त्यहाँ बाहिर एउटा एम्ब्लम थियो कि हैन मेड इन नेपाल भनेर एउटा एम्ब्लम राख्नु भएको थियो कि उहाँले हैन हजुरले भर्खर भन्ने बित्तिकै मलाई कता न कताबाट त्यो याद आयो हैन र हामी भन्छौँ नि सियो नबन्ने देश भनेर हैन त्यही सुन्दै आएको हो नि त नि हैन इन टुडेज डे वी आर नट जस्ट क्रिएटिङ बट वी आर अल्सो एक्सपोर्टिङ इन्ट्राकलर लेन्सेस अल अराउन्ड द वर्ल्ड डेफिनेटली एन्ड मैले त्यही भनेर भने नि तपाईँको इट हेज टु बी डन प्रोफेसनली एन्ड द्याट्स अ कन्डिसन द्याट आई थिङ्क वी क्यान डेभलप हामीले नेपालमा गर्दैन घुँदैन भन्छौँ म मान्छु त्यो कुरा है तर हामी गरेर देखाउँ गरेर देखाइसकेपछि वन्स अ मोडल वर्क्स it's very easy to convince the politicians, right? A working model. They are very fond of working models around the world, not only here, around the world. Around the world, हैन यो मलाई भर्खर आवासजीले मेरो मित्रले पठाउनु भएको थियो हैन यो चाहिँ यहाँ लेखेको छ कि हैन मेड इन नेपाल भनेर कि वन्डरफुल मैले यो एम्ब्लम देखेपछि चाहिँ ठ्याक्क भनेको थिएँ हैन मेड इन नेपाल भनेर यो चाहिँ हजुरले ई क्यूब भन्दो रहेछ यसलाई यु क्यान एक्चुअली असेम्बल इट बाई योर सेल्फ के मैले भर्खर पठाउनु भएको थियो नि मलाई आज हजुरले भन्ने बित्तिकै मलाई this is where we are at the moment. In the future, I'm sure we'll be able to build rockets that can go to Mars and beyond. हजुरले भन्ने बित्तिकै थियो हाम्रो इन्ट्राकलर लेन्सेसमा मेड इन नेपाल भनेर त्यो एम्ब्लम छ है अहिले त्यहाँ छ अब यसलाई अझ अलिक विस्तृत रूपमा हामी गर्न सक्छौँ हाम्रो हेटौँडाको ल्याबको नाम के हुन्छ ल्याब इट विल बी आई थिङ्क इट विल बी प्रोबब्ली बी कल्ड either Tilganga IOL manufacturer, most likely. Tilganga हाम्रो नाम त राख्नु पर्यो नि अफ कोर्स पर्यो नि यो फर्केर हेर्दाखेरि कि म यो अहिले सोध्छु होइन यो भविष्यमा कस्तो हुन्छ मलाई थाहा छैन यो कुरा होइन डाक्टर साहब what is the legacy that you want people to remember by 100 years from now? हामीले not only me, our team, okay? Our team, that team of course includes our board members and हाम्रो Tilganga executive, including my colleague Dr. Rita and many others. Okay, हामी सबैलाई हाम्रो काम कसरी सम्झियोस् भने मलाई लाग्छ भने हामीले high quality, affordable eye care. हामीले most difficult situation मा
मोस्ट मार्जिनलाइज कम्युनिटीमा हामीले पुर्याउनु सक्यौँ भन्ने कुरा है। र त्यो पुर्याउनुलाई जे दुःख गर्नुपर्ने अब्स्टिकल्सहरू सबै हामी सुरुमा फेस पनि गऱ्यौँ, त्यसलाई ओभरकम पनि गऱ्यौँ र वी हेभ बिन एबल टु सक्सेसफुली एबल टु डेलिभर इट भन्ने कुरो याद गरोस् भनेर है। अनि अब यस्तो कि मलाई डाक्टर साहब यो आई सेड दिस अफ द रेकर्ड होइन, एभ्री टाइम आई सिट विथ यु होइन, त्यो मैले मेरो आमालाई भनेको छु कि यो कुरा होइन, म हजुरसँग बस्न पाउँदाखेरि चाहिँ मैले केही न केही भाग्यमानी कुरा मैले मेरो जीवनमा गरेको थिएँ भन्छु कि डाक्टर साहब होइन। होइन, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर यर टाइम, नट जस्ट हियर बट इन माई लाइफ एज वेल होइन, आउटसाइड द स्टुडियो एज वेल, यु अलवेज गिभन द एडभाइस द्याट हेज स्टेड विथ मी फर एभर हुन्छ नि। थ्याङ्क यू सो मच फर द्याट। मैले अनेस्टली भने यो कुरा अहिले नै भन्नु मन लाग्यो मलाई होइन डाक्टर साहब, बिकज त्यो जीवनमा एकदम कमै व्यक्तिहरू भेट्छु मैले जसले चाहिँ रेभोल्युसनरी काम गरेछन् होइन। डाक्टर साहब यो इन्भेन्टर त्यो भन्न सक्छु मैले? केही मात्रामा भन्न सक्नुहुन्छ, केही मात्रामा डेफिनेटली। अरू कतिजना भाइ बहिनीहरू होला होइन अहिले जसले सुनिरहेछन् होइन, जसले आविष्कार गर्ने सोच राख्नु भएको छ होला होइन, तर नेपालमा मैले सक्दिनँ, नेपालमा हुँदैन भनेर कसैले त्यो सोच राखेको छ भने त्यो भाइ बहिनीलाई के भन्नु भन्छ? म उहाँहरूलाई के भन्छु भने नेपाल जस्तो देश है, जहाँ च्यालेन्जेसहरू धेरै छ त्यहाँ नै तपाईँहरूले धेरै काम गर्ने मौकाहरू पाउनुहुन्छ। जहाँ च्यालेन्जेसहरू धेरै छैन त्यहाँ काम गर्ने मौकाहरू थोरै हुन्छ। इन अदर डेभलप्ड नेसन्स मोस्ट अफ द अपर्च्युनिटिज आर रियली सेचुरेटेड। नेपालमा there's a heaps of opportunity, but you need to have commitment and a little bit of willpower and stay tuned, focused है। तर नेपालमा अझै पनि नेपाली हाम्रो भाइ बहिनीहरूलाई बाहिर जाने मान्छेहरूलाई मैले रोक्ने भन्ने त तपाईँ मैले रोक्न सक्ने पनि होइन, तर म के भन्छु जो जानुहुन्छ उनीहरू फर्केर आओस् र यो फर्केर आउने प्रोसेस चाहिँ केही सालपछि सुरु चाहिँ हुन्छ। यो सब कन्टिनेन्टमा आई थिङ्क द नेक्स्ट सेन्चुरी इज प्रोबब्ली द सेन्चुरी अफ एसिया। So things are going to happen leaps and bounds in this region. अब हामी दुईटा देशको बिचमा परेका छौँ, जति जे भए पनि 5 वर्ष ढिलो होला 10 वर्ष ढिलो होला तर केही न केही त भइहाल्छ। सो इट हेज टु ह्यापन ओके। अनि हुन्छ जस्तो लाग्छ। तर म त्यही भन्छु उहाँहरूलाई, देयर इज प्लेन्टी अफ अपर्च्युनिटी एन्ड इट्स जस्ट अ म्याटर अफ बिङ लिटल पेसेन्ट and making sure that your willpower doesn't get eroded and keep your focus. र बेला बेलामा है म जहिले पनि त्यही भन्छु, बेला बेलामा चाहिँ अब म पहिला कहिले काहीँ त के भन्दा बिहान उठ्ने बित्तिकै एकदम केही भएन भने मैले आज के नभए जस्तो लाग्छ अनि केही कन्फ्युजन भएन भने त्यस कारण दिज आर गोइङ टु कम एन्ड यु हेभ टु हेभ एन एप टु फेस देम and conquer them. ताप्लेजुङ याद आउँछ कि फर्केर वर्षमा एकचोटि जाने प्रयास गर्नुहुन्छ? वर्षमा एकचोटि त सधैँ अब गाडी पुगेछ त्यस कारण म सायद जान्छु पनि होला। वलाङचुङगोलामा पुगेछ वलाङचुङ गोलासम्म पुगेछ तर गाडी अब विशेषमा बाटोहरू यताउति भइरहेको छ कि भर्खर हालसालै पुगेछ अनि बट I have been about 4 times. Okay, I want to make it more frequent. Definitely. तिलगङ्गाको मोडल कसरी काम गर्यो आज फर्केर हेर्दाखेरि? आज फर्केर हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट आज पनि मैले भने सफ्टवेयर हाम्रो टिम नै हो है। टिम इज द मोस्ट इम्पोर्टेन्ट र कस्ट कन्टेनमेन्ट, एफिसियन्सी एन्ड लास्ट बट मोस्ट इम्पोर्टेन्ट क्वालिटी एस्युरेन्स। तपाईँले कुनै पनि कस्ट रिकभरीको मोडल, प्राइसिङ टियरको मोडलमा क्वालिटी एस्युरेन्स गर्नु भएन भने कहिले पनि चल्दैन। सो यु प्रोभाइड द सर्भिस टु दि ह्याभ्स एन्ड यु प्रोभाइड द सर्भिस टु ह्याभ नट्स एन्ड लेट द ह्याभ्स गिभ सम स्पिल ओभर टु द ह्याभ नट्स। बुझ्नुभयो है? अफ कोर्स। सो द्याट्स हाउ वी हेभ बिन रनिङ एन्ड this has been a sort of an ongoing process, and we have, as much as the management is concerned, we have tried our best to keep it out of
politics. But in Nepal, it's very difficult. थाहा छैन सञ्जय, it's very difficult, but I still, give my hats off to our board and our executive and our staffs who have been like hours, days, and weeks and months, been working so hard for a common goal: deliver high quality, comprehensive, sustainable, inclusive eye health. भनेर यो एउटा चाहिँ हामीले रटेर हामीले गरिरहेछौँ। Wow. 40 years, डक्टर साहब, मैले यसो एउटा बेसिक क्यालकुलेसन हामी गर्दैथ्यौँ बिहान मेरो टिमसँग बसेर, लगभग 40 वर्ष भनेपछि 14,600 दिन हुँदो रहेछ डाक्टर साहब, होइन? How many surgeries have you done, give or take, भनेर हामीले यतिकै क्याजुअली कुरा गर्दाखेरि almost 1,80,000 जति त्यति होला, 1-2 लाखसम्म छुन आँट्यो कि छैन अहिले बेला भएको छैन बेला भएको छैन। तर त्योभन्दा पनि कस्तो भने हामीले there were places where we were able to make big difference, and that for example, I manufactured the intraocular lens, low cost, high quality intraocular lenses, and coming down and fine tuning the surgical delivery system, and बिरामीहरूलाई अब ambulatory भनेर नि बिरामीलाई अपरेसन गरेर घर पठाउने। अब अहिले त अब हाम्रो सबैले it's part of the game, okay? तर imagine in 1994, okay, and somebody like us doing it, and हामीले गर्दाखेरि everybody was keeping watch on us. It was almost like walking on sword's edge. And कुनै बिरामीलाई के भएको भए we should have been, है? तर so some things like that. That's what I want to tell the young people. There is plenty of opportunity. You just need to focus, and sometimes it's always nice to be out of the box. Don't try to do the standard things, and try to think a little different from what people are doing it. And very often we have done remarkable things. You've done things that I couldn't even imagine. Doctor Sahab, some of the biggest risks in your life as a फर्केर हेर्दाखेरि यो 40 वर्षमा अब सबभन्दा ठुलो रिस्क चाहिँ म पहिला आँखा अस्पतालमा काम गर्थेँ है। आँखा अस्पतालमा काम गरिसकेर अनि आँखा अस्पतालमा काम गरेर अर्ली 90s मा आँखा अस्पतालबाट निस्केर आउँदाखेरि I was fairly respected as a surgeon, as a doctor, okay? And राम्रै थियो मेरो। त्यसपछि तपाईँको तिलगङ्गामा हामी 0 मा सुरु गर्दाखेरि चाहिँ that was a kind of a risk. Yeah, it was a big risk. And but we had a small group, nucleus group. And I asked him again and again, are you willing to take this risk? गर्ने कि नगर्ने र हामी तपाईँको यहाँ थाप्थलीमा एउटा सानो अफिस थियो। त्यो अफिसमा हामी बसेर त्यहाँबाट हामी तिलगङ्गा त्यति बेला त सबै खाली थियो त्यहाँ है। अनि बाटो पनि ट्राफिक पनि त्यस्तो थिएन, बिहान सर गएर अनि सर आउन त्यस्तो थियो। So that was a big risk. गोजीमा दाम पनि थिएन होला? थिएन। We virtually started everything with about $200 बाट हामीले सुरु गऱ्यौँ। र हाम्रो बोर्डको साथीहरूले बोर्डमा अब त्यति बेला हाम्रो जगदीश घिमिरे हुनुहुन्थ्यो है, चेयरम्यान। अनि हाम्रो सुरित घिमिरे, सुशील पन्त थियो, शम्भु तामाङ, अनि हरिवंश है, दिवाकर गुल्छा, यी साथीहरू थिए। अनि साथीहरूलाई मैले फर्स्ट टाइम हामी बोर्डमा बस्दाखेरि मैले एउटा ड्रिम प्रोजेक्ट भनेर तिलगङ्गाको है ट्रेनिङ सेन्टर भनेर मैले उहाँहरूलाई प्रेजेन्ट गर्दाखेरि अनि लेट दिवाकर उहाँले सोध्नुभयो, what do we have, Dr. Saab? है, how much money do we have? Nothing. के पनि थिएन, $200 के पनि थिएन। त्यो पनि हजुरको आफ्नै पर्सनली होइन, डोनेसन जस्तो त्यो चाहिँ अब डोनेसन जस्तो थियो है।
तर the board was, I don't know what, there were some remarkable people there on the board. Ravindra Shrestha, remarkable people. And they just said, यसमा चाहिँ दम छ भनेर है त्यहाँबाट हामी सुरु गरे हो हेर्नुहोस् है अनि हामीले आइओएल म्यानुफ्याक्चर पनि सुरु गर्ने धेरैले विरोध गर्यो यहाँ नेपालमा धेरैले विरोध गर्यो त्यति बेला विरोध गर्यो र विरोध गर्नु सायद इट मेड सेन्स अल्सो टु सी वेदर वी क्यान मेक सच अ प्रिसिजन कि आँखामा भित्र हाल्ने लेन्स चाहिँ हामी नेपाल जस्तो ठाउँमा हामीले बनाउन सक्छौँ भन्ने कुरा धेरैले चाहिँ अब यो यिनीहरू ले कम्प्लिकेसन देशको बेइज्जत गर्छ जस्तो कुराहरू है तर अब गर्दै गरेपछि हुन्छ भनेर म आई जस्ट वान्टेड टु यु नो लेट युर यङ फ्यान्स कि यङ अडियन्स टु नो एन्ड इट्स पोसिबल देयर मस्ट बी सो मेनी थिङ्स वी क्यान डु देयर मस्ट बी सो मेनी थिङ्स इन IT यु क्यान डु यु नो बिल्ड अ सिलिकन भ्याली इन नेपाल Of course. Yeah, build it. यहाँ बनाउनु पर्यो यही ललितपुरमा बनाउन सकिन्छ अस्ति मेयरले पनि सपोर्ट गर्छु भनेर भन्नुभएको सकिन्छ तर भइ पनि रहेछ नेपालमा नभएको होइन हाम्रो यङ मान्छेहरूले कहीँ राम्रो कुरा देख्यो भने देन यु क्यान नो द्याट दिस इज अ थिङ स्टार्टेड बाई यङ्स्टर्स भनेर अब अहिले तपाईँको त्यहाँ एउटा सब्जीको बजार छ नि है हाम्रो यसो हेर्दाखेरि कस्तो राम्रो देख्छ है इट लुक्स गुड and the chain of the coffee shops हो कि होइन भन्नुहोस् त अब यस्तो धेरै कुराहरू राम्रो कुराहरू भइरहेछ क्या we can do it यो म एकचोक जोडिहाल्छु ल यो भन्दाखेरि हजुरले अघि नै फर्केर आउँछन् भन्नु पनि होइन कतै न कतैबाट हजुर पनि त विदेशमा गएर पनि त धेरै थोक सिक्नु पनि भयो नि त्यो टाइममा पनि होइन मे इट बी इन्डिया मे इट बी अस्ट्रेलिया मे इट बी अल अराउन्ड द ग्लोब होइन you do learn ni it's not bad to go out of the country is it definitely त्यसलाई त्यो एकदम त्यो नेगेटिभ 100% नेगेटिभ हिसाबले मलाई सोच्नु हुँदैन नि हुँदैन के हामीले त्यो खालको एक्सपोजर हामीले यहाँ दिनु सक्नु पर्यो ओके त्यो छैन भने लेट देम गो एन्ड यु नो गेन द्याट एक्सपोजर एन्ड कम ब्याक एन्ड आइम स्योर दे विल डु मच बेटर हियर देन एनिवेयर बाहिर चाहिँ कस्तो छ नि म तपाईँलाई साँच्चै भन्छु पिरामिड ओके एन्ड पिरामिड छ पिरामिडमा इट्स नट द्याट यु नो इफ 100 people goes 2 people will succeed बाहिर गएर सबैले सक्सिड गर्दैन यहाँ चाहिँ 100 people गर्यो भने maybe about 40 will succeed so the risks are much less here होइन सञ्जय what do you say best return of investment is in Nepal of course होइन आजसम्म पनि र भविष्यमा पनि कतै न कतैबाट होइन यो पर्पस के मलाई Doctor Sahib, we've spent so many multiple hours together होइन मलाई जहिले पनि त्यो लाग्छ कि होइन लाइक 40 वर्ष अगाडि हजुरले सुरु गर्दाखेरि यो चाहिँ मेरो पर्पस भन्ने थियो कि आजसम्म पनि छ केही मात्रामा छ है त्यो अलिकति तपाईँको त्यसलाई रिडिफाइन हामीले गर्छौँ है जस्तो पहिला आई केयर बेसिक आई केयर प्रोभाइड गर्ने अनि त्यसलाई चाहिने कुराहरू हामी सबै कसरी हामीले समेट्ने त्यसपछि गएर अब सेन्टर अफ एक्सलेन्स बनाउने त्यसपछि WHO कोलाबोरेटिङ सेन्टर बनाउने अब वाट नट नाउ वी आर थिङ्किङ अफ टेकिङ इट टु युनिभर्सिटी ओके यो सबै कुराहरू चाहिँ आउँदै जाँदो रहेछ हजुरको पर्सनली सोधेँ मैले सेन्स अफ पर्पस के जीवनको एउटा हुन्छ नि कि लाइक मैले चाहिँ यो अठोट चाहिँ मेरो जे गरे पनि म गर्छु भन्ने जुन अठोट हुन्छ नि त्यो समयसँग परिवर्तन हुँदै जाने रहेछ अलिअलि परिवर्तन हुँदै जान्छ मोडिफाई हुँदै जान्छ तर फेरि पनि म तपाईँको साथीहरूलाई म के भन्न चाहन्छु भने देयर हेज टु बी क्ल्यारिटी इन द पर्पस देयर हेज टु बी क्ल्यारिटी देयर हेज टु बी अ एक्सट्रिम सेन्स अफ फोकस र फोकस भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो अब म तपाईँलाई फेरि सेयर गर्नलाई धेरै वर्ष अगाडि यो आँखाको सर्जरी तपाईँको यस्तो माइक्रो सर्जरी नेपाल जस्तो ठाउँमा गर्ने भन्ने कुरो र यसलाई एउटा रुटिन कम्युनिटीमा लिएर जाने भन्ने कुरो इट वाज अ टफ थिङ अनि सर्जिकल टेक्निकहरू मैले फोकस गर्दाखेरि देयर वाज अ टाइम व्हेन आई वाज ड्रिमिङ आई वाज द सर्जरिज वेयर इन फ्रन्ट अफ मी वाइल इटिङ है हिँड्दाखेरि है सर्जरीको अगाडि आउने त्यतिको लेभल अफ फोकस चाहिँ चाहिन्छ त्यो फोकस भयो भने तपाईँले केही न केही डेफिनेटली गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई कहिले कतै कुनै समयमा गिभ अप गर्नु मन लागेन
लाग्यो, धेरै पटक लाग्यो। छोडिदिन्छु म यो गर्दिनँ नेपालमा, अथवा म यो गर्दै गर्दिनँ बरु जागिर खान्छु। धेरै पटक लाग्छ। धेरै पटक फ्रस्ट्रेसन है, तपाईँको अब जग्गा नपाउँदाखेरि हामीलाई कति पटक फ्रस्ट्रेसन भयो। बिल्डिङ बनाउँदा पैसा नपुग्ने, त्यो गर्दा फ्रस्ट्रेसन भयो। पछि सामानहरू जुट्न नसक्दा फ्रस्ट्रेसन हुने, बिरामी नआउँदा फ्रस्ट्रेसन हुने, फेरि बिरामी यो सबै हुँदै जान्छ तपाईँको है। तर दिस इज अल पार्ट अफ लाइफ एन्ड पार्ट अफ यर प्रोसेस अफ स्ट्रगल। त्यो फेलियरै नभनौँ होइन, फेलियर्स पनि भयो होला नि कतै न कतै जीवनमा होइन, तर त्यो ठोकर नखाएको भए होइन। यो ठोक्कर खाएन भने तपाईँले अचिभ गर्नै सक्नुहुन्न। ठोक्कर खानै पर्छ। हामीले सिम्पली भन्छौँ नि, तपाईँ उकालो नहिँडिकन ओह्रालो आउँदैन भन्छ नि हाम्रो नेपालको टपोग्राफीमा, त्यस्तै हो ठ्याक्कै। सो इफ यु डोन्ट गेट face obstacles, you're never going to be part of the victory. अलिकति त्यो अहिले के आई डु दिस सो फर द्याट वान पर्सन हु इज लिसनिङ, त्यो एउटा व्यक्ति जसले सुनिरहेछ कि मैले के रियलाइज गरेँ भने मेरो कार्यक्रम चाहिँ मेजोरिटी साथीहरूले सुन्दाखेरि आई डोन्ट ह्याभ माई मोबाइल फोन, तर त्यो साँझको टाइममा त्यो कतै मोबाइल अन राखेर होइन, अस्ट्रेलियामा होला नभए अमेरिकामा होला नभए उहीँ के अरे कालीकोटमै बसेर सुनिरहेको हुनसक्ला होइन, जनकपुरमा होला होइन, त्यो भाइ अथवा त्यो बहिनीले चाहिँ मोबाइल राखेर कतै ब्याकग्राउन्डमा आफ्नो होमवर्क अथवा आर्ट अथवा किन गरिरहेको लाग्छ कि। सो आई डु इट फर द्याट वान पर्सन कि, त्यो एउटा साथी कि जसले सुनिरहेछ कि, नट फर 50 or not for 5,000, not for 50,000, आई डु इट फर द्याट वान पर्सन। हुन्छ नि त्यो एउटा व्यक्तिको त्यो जीवनमा केही न केही त्यो उज्यालो अलिकति भए पनि आउँछ कि भन्ने होइन। डु यु फिल यु डन इट फर द्याट वान पर्सन? त्यो एउटा व्यक्तिको लागि, त्यो एउटा आमा अथवा त्यो एउटा बुवा अथवा त्यो एउटा बाबु एउटा नानी, त्यस्तो फिलिङ कहिले आउँछ राख्छ? होइन, तपाईँले गर्ने बेलामा त कि इन्डिभिजुअल एकजनालाई है कि या त्यो ठाउँमा भएको ग्रुपलाई है तपाईँले फोकस नगरिकन त हुँदैन त्यो। र इन अ ग्रुप there are beautiful individual stories, okay? So I think you have to focus on, like you said, your audience sitting up in Kalikot, okay? अनि मेरो पनि अब बिरामीहरू डिफ्रेन्ट पार्ट्समा बसेको बिरामीहरूको लागि है, तर फोकस हामीले उनीहरूलाई कसरी सर्भिस दिने भनेर सोच्यौँ भने अनि फ्रम हियर दि हाई क्वालिटी आई केयर टु प्रोभिजन इज वाट यु हेभ टु डु। अनि आफ्नो चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरलाई एप्लिकेबल गर्ने चाहिँ त्यही हो जस्तो लाग्छ मलाई। विदेशीले हामीलाई हेर्ने नजरिया कस्तो लाग्छ? अब धेरै ठाउँमा चाहिँ हामीलाई नेपालमा दे लुक एज अ कन्ट्री which is by nature, okay, is one of the prettiest country in the world. Blessed country. Blessed country. We have the tallest and the Tarai area, Banonai, in such a short span of and everything. Okay, तपाईको यो बीचमा यति ब्युटिफुल छ है, अनि राम्रो छ यो सबै कुराहरू हामी कहाँ, from national parks to Himalayas to different animals and plants, भनौँ जे पनि भनौँ न है छ। यो एउटा चाहिँ उनीहरूले नेपालको ब्युटीको लागि हेर्छ। र अब अहिले हालसालै आई थिङ्क दे अल अन्डरस्ट्यान्ड द्याट थिङ्स आर स्टेट वाइज है, थिङ्स आर नट वर्किङ प्रपरली भन्छ। अब त्यो एउटा पनि सँगसँगै हामीले भोग्नै पर्छ। तर देशसँगै मलाई चाहिँ के लाग्छ भने आई डु एग्री विथ दि फरेनर्स द्याट पिपल अफ नेपाल आर एक्सट्रिमली, नेपालको मान्छेहरू सायद संसारमा डेभलपिङ कन्ट्रिजमा यति राम्रो मान्छेहरू चाहिँ अरू ठाउँमा छैन होला जस्तो लाग्छ। तपाईँ पाकिस्तानमा हेर्नु जानुहोस्, तपाईँ बङ्गलादेशमा हेर्नु जानुहोस्, तपाईँ इन्डियाको डिफ्रेन्ट ठाउँमा हेर्नु जानुहोस्, तपाईँ अरू ठाउँमा है धेरै अब जस्तो इन्डोनेसिया, म्यानमार, अरू धेरै ठाउँमा हेर्नु जानुहोस्, त नेपालको मान्छेहरू प्रायः दे आर सिम्पल, फन लभिङ and they love to help other people है। त्यो चाहिँ मलाई धेरै ठाउँमा स्पेसली अप इन द रिमोट एरियाज हो कि
त्यो छ जस्तो लाग्छ नेपालको उनीहरूको हेर्ने नेपालको प्रति द पिपल एन्ड द कन्ट्री द नेचुरल अब हामी कहाँ भएको हेरिटेज एन्ड नेचुरल ब्युटी हामीले जुन पाएको छौँ हामीले पाएको वेदर है क्लाइमेटिक कन्डिसन अब काठमाडौँको हेर्नुहोस् काठमाडौँको वेदर एकदम राम्रो हो नि है अफकोर्स राम्रो हो नि यहाँ अब 32-33 डिग्री पुग्ने बेलामा पानी तर पर्छ है फेरि चिसो हुन्छ होइन यस्तो राम्रो छ यसकारण राम्रो कुराहरू धेरै छ जस्तो लाग्छ मलाई यो मेडिकलको हिसाबले होइन वेयर डु वी स्ट्यान्ड डाक्टर साहब ग्लोबली भन्दाखेरि होइन आई केयरको हिसाबले मात्र सोधेँ है मैले होइन ग्लोबल कन्टेक्स्टमा होइन वेस्टर्न नेसन्स मात्र पनि भने होइन मैले हाम्रै छिमेकीहरू हेर्दाखेरि पनि वेयर डु वी स्ट्यान्ड आजको दिनमा हामी तपाईँको आई केयरमा मलाई जहाँसम्म लाग्छ इफ यु टक अबाउट डेलिभरिङ आई केयर एन्ड कम्युनिटी हामी तिलगङ्गा मात्रै होइन तिलगङ्गा सँगसँगै हामी अरू स्टेक होल्डर्सहरू पनि हुनुहुन्छ एनएनजेएस अनि अरू इन्स्टिच्युट अफ मेडिसिन र अरू धेरै हस्पिटलहरू नेपालभरि स्प्रेड आउट भएको र प्राइभेट सेक्टरले आई केयरलाई कम्युनिटीमा राम्रो तरिकाले हाई क्वालिटी डेलिभर गर्नु सकिएको छ र त्यो मात्रै होइन यसलाई सस्टेनेबल बनाउन सकिएको छ र आई केयर इज प्रोबेबली one of the healthcare sectors where there has been tremendous effort in making it sustainable and high quality. र आई केयरको यो मोडललाई हामीले अरू देशहरूसँग हेर्दाखेरि एटलिस्ट इन लो इन्कम कन्ट्रिज वी स्ट्यान्ड बेटर देन अदर्स र whenever there's international conferences on subjects that we are good at, we stand shoulder to shoulder to most doctors all around the world. Wow, that's really good to know. त्यो एउटा साथी कसैले सोचिरहेछ कि होइन म काठमाडौँ आएर लिसिक गरौँ कि नगरौँ म एटलिस्ट जाउँ कि नजाउँ तिलगङ्गा भनेर सोचिरहेछ भने what would you want to say to that person? No, we are doing it very safely है अनि हामी कहाँ अब अहिले भर्खरै है भुटानको एग्रिकल्चर मिनिस्टरको मिसेसले गरेर जानुभयो हाम्रो तिलगङ्गाको लासिक आरएसयू टिमले गरेर जानुभयो एन्ड लाइक द्याट इट क्यान बी डन एन्ड we're doing it. And by far we're one of the best in the world होइन मलाई यो प्रश्न चाहिँ मैले कतै न कतैबाट मैले केही समय अगाडिदेखि नै राखेको थिएँ यो वान अफ माई मेन्टर्स होइन हजुरको पनि मेन्टर्सहरू हुनुहुन्थ्यो होइन त्यो सबैलाई थाहा छ होइन मेन्टर किन चाहिन्छ हजुरले बुझाउनु पऱ्यो भने कोही साथीलाई होइन मेन्टर चाहिँ किन चाहिन्छ कि कतिजना हामी कहिलेकाहीँ लस्ट हुन्छौँ नि त होइन कतिजना भाइ बहिनी हुनुहुन्छ होला जसले चाहिँ अलिकति त्यहाँ कन्फ्युज काइन्ड अफ लस्ट कसकोमा जाउँ कसको कुरा सुनौँ भनेर होइन मेन्टर्स किन इम्पोर्टेन्ट हुन्छ मलाई मेन्टर्सको मलाई के लाग्छ भने तपाईँको वन्स यु आर अर्ली इन यर प्रोफेसन है अनि हामी नेपाली भनौँ न कलिलो है कलिलो छौँ अनि जता बङ्ग्यो भने बाङ्गिने है त्यस्तो छौँ त्यस्तो बेलामा चाहिँ हामीलाई पाथ फाइन्डर्स है हामीलाई अलिकति डिरेक्सन देखाउने र उनीहरूलाई पनि इन्सपिरेसन दिने चाहिँ चाहिन्छ जस्तो लाग्छ र बाई द टाइम युआर हामी जस्तो ठाउँमा पुगिसकेपछि हामी जस्तो उमेरमा पुगिसकेपछि त हामी सबै अब वी हेभ मेड मोरलेस एभ्रिथिङ इज भेरी क्लियर इन आवर लाइफ भनौँ न अब के गर्ने अब कति बाँच्ने भन्ने कुराहरू सबै लिमिटेसन्सहरू सबै अन्डरस्ट्यान्ड गरेर तर मेन्टर भनेको त्यो अर्ली प्रोफेसनल फेजमा उसलाई उसको मोरल भ्यालुलाई एङ्कर गरेर उसमा भएको खुबीलाई कसरी मोबिलाइज गर्ने उसको प्रोफेसनमा है तपाईँको है मैले भन्दैछु है फेरि मोरल भ्यालुलाई एङ्कर गरेर आई बिलिभ भेरी स्ट्रङली अन इन्टेग्रिटी हेर्नुहोस् है अनि त्यो कुरालाई हामीले राख्यौँ भने दिस विल पे द यङ्स्टर थ्रु आउट हिज लाइफ है अब यो मेन्टरसिप भनेको पनि मेनली त्यही त हुने होइन भन्नुहोस् त बाँकी धेरै कुराहरू एज द यङ्स्टर डेभलप्स इन्टु हिज or her career, they will learn in the process.
यो मैले यो कतै न कतैबाट मैले हाम्रो बाबा फाउन्डेसनको हाम्रो कार्यक्रममा मैले यो रियलाइज गरेको कुरा थिएँ कि होइन सत्यलाई सत्य नै भन्ने हिसाबले लेख्नु पर्यो सत्य सत्य हो नि त नि होइन जे हो त्यही गर्नु पर्यो भनेर जुन कुरा त्यतिखेर आएको थियो नि होइन प्लिज सेयर अ लिटल बिट अबाउट द फाउन्डेसन हजुर इफ यु क्यान हजुर मलाई एउटा कुरा के भन्नु मन छ भने नि सञ्जय बाबु अगेन टु यङ्स्टर्स इट्स वान अफ द इजिएस्ट थिङ्स टु टेल द ट्रुथ संसारमा नि है सबभन्दा तपाईँलाई लाग्दैन त्यो कुरा है अरूको सो यु आई थिङ्क वी अल हेभ टु रिमेम्बर द्याट दिस विल बी योर स्ट्रेन्थ थ्रु आउट यर लाइफ है अब म बार्बरा फाउन्डेसनमा हामी केही साथीहरू हामी सँगै छौँ र यो चाहिँ बार्बरा एडम्सको जो एउटा अब however colorful she was in her life, but she was a hardcore Nepal lover. Okay? अनि बार्बराले अलिकति उहाँले प्रोसिजहरू छोडेर जानुभएको थियो अनि त्यसबाट हामीले बार्बरा फाउन्डेसन हामीले यसलाई नेपालको लिगल सिस्टममा हामीले सुरु गऱ्यौँ र हाम्रो साथीहरू हुनुहुन्छ त्यहाँ है अब डाक्टर चन्द्र मोना अन्सारी हाम्रो सुदर्शन पाण्डे अनि अखिलेश सञ्जय थापा अब म कसैलाई छुटाउनु हुँदैन अनि डाक्टर गोविन्द पोखरेल स्वर्णिम अघि सबै उहाँहरू हुनुहुन्छ उहाँहरू दे आर अल यु नो टप लेभल prominent people in their own fields हुनुहुन्छ उहाँहरू सबै मिलेर हामीले एउटा सोसाइटीमा धेरै नगरे पनि बेला बेलामा करेन्ट अफेयर्सको बारेमा टक प्रोग्राम्सहरू गर्ने एउटा त्यो गर्छौँ अर्को चाहिँ बार्बराको आफ्नै इन्ट्रेस्ट अनुसार इन्भेस्टिगेटिभ जर्नलिजममा हामीले राम्रो काम गर्नुहुने साथीहरूलाई हामी अवार्ड है एउटा रेकग्नाइज गर्ने हामीले गर्छौँ यो डाक्टर साहबले अघि नै भन्नुभएको कुरा म थोरै टच बेस गर्न चाहन्छु डाक्टर साहब सानोमा हुँदाखेरि मैले एउटा चक्लेट चोरेको थिएँ कि पसलमा होइन त्यो यो एकजना हाम्रो एकदम भेटरन बिजनेस पर्सनकै शब्द लिन्छु म होइन एक अङ्कुशी चाहिँ यसरी चाहिँ ग्राब गरिएको थियो होइन अनि त्यो मलाई रिग्रेट भएको थियो अनि मैले घरमा भनेको थिएँ अनि घरमा गएर चाहिँ भोलि गएर फिर्ता पनि गर्नु र भन्नु पनि होइन अनि जे दण्ड दिइन्छ त्यो दण्ड चाहिँ लिनु भनेर मलाई भने याद छ कि मलाई अहिलेसम्म होइन एउटा झुट बोलेपछि त्यो झुट लुकाउनलाई सय झुट बोल्नुपर्छ भन्छ नि है त्यो गर्नु मन छैन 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 गुड यसमा जाने अब यो हाम्रो स्पेसिफिक युएस स्टोरको थोरै म टच बेस गरिहाल्छु हजुर हामीले कहाँ सुरु गर्दैछौँ भर्जिनियाबाट सुरु गर्दैछौँ हामी सान फ्रान्सिस्कोमा ओके सान फ्रान्सिस्कोबाट सुरु गरेर चाहिँ हामी लगभग इन टोटल हाम्रो 4, 5, 6, 7, 8वटा सहरहरू हामी जान्छौँ कि त्योभन्दा अलिकति धेरै जान्छौँ म यो पनि देखाउन पनि चाहन्छु सबैजनालाई होइन यो न्युयोर्कको भयो होइन र चेन्जिङ लाइभ्स थ्रु साइट डाक्टर रुइट इन न्युयोर्क यो चाहिँ न्युयोर्कको भयो मे 23 को होइन अब डाक्टर साहब थोरै यो हाम्रो अमेरिकाको अब आउन लागेको अपकमिङ इभेन्टको बारेमा थोरै भनिदिनुहोस् न हजुर मलाई अब तपाईँको साथीहरूले कतिजना साथीहरूले मलाई सद्भावना पनि देखाउनु भयो है हाम्रो स्पेसली हाम्रो नेपाली साथीहरू बाहिर बस्नुहुने अनि र उहाँहरूबाट डाक्टर तपाईँले एकचोटि आएर तपाईँको कामको एक्सपिरियन्सको बारेमा हामीलाई यसो ठाउँमा आएर तपाईँले यो भलाकुसरी सेयर गरिदिनु पऱ्यो भनेर भन्नुभयो यो 3-4 वर्ष भइसक्यो हजुर गरेर लास्ट टाइम हामी गयौँ गएर that was almost like a teaser again. And we were very encouraging. त्यसपछि अनि अब मेरो आफ्नो अहिले मेन एम चाहिँ I think it's probably a good time for me to share my experiences of my work and my life, okay? Part of my life to our dear Nepalese and some others whom I worked for many years in the United States of America, भनौँ न युएसएमा र एउटा त्यो अर्को चाहिँ त्यहाँको राम्रो इन्स्टिट्युटहरूमा okay तिलगङ्गाले गरेको काम है I want to share with them and
समटाइम्स के भने हामीले काम गरेको कुराहरूलाई हामीले एडभोकेसी पनि गर्नुपर्ने रहेछ. Of course. अब I'm going to be talking in Bascom Palmer, okay, which is like the top eye hospital in America, and John Hopkins and Harvard, okay, र स्ट्यानफोर्डमा. त्यो भावनाले यो ठाउँहरूमा तिलगङ्गाको एउटा काम र especially when we are transforming into a university, I think it's probably a good time for us to let our work thus far in Nepal and globally to share with them. There are a lot of good things that we have done. Okay, कतिवटा राम्रो कुराहरू छ, त्यो कुराहरू उहाँहरूसँग सेयर गर्ने. र त्यो भन्दा पनि मलाई अलिकति मनभित्र लागेको कुरा चाहिँ आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म बसेर मेरो 3 दशक 4 दशकको है दुःख सुखहरू म बाँड्न चाहन्छु र हाम्रो एउटा ड्रिम प्रोजेक्ट जुन इन्ट्राओक्युलर लेन्स म्यानुफ्याक्चर छ त्यसमा हामी सबै हातेमालो गरेर नेपालमा एउटा वर्केबल र मोडल एउटा प्रोजेक्ट चाहिँ हामी सेट गर्नु सक्छौँ जस्तो लाग्छ. त्यसैको लागि पनि म जान लाग्यो भनौँ. यो अमेरिकाको टुर May 17th बाट स्टार्ट हुँदैछ होइन, विच इज राइट अराउन्ड द कर्नर अब त होइन. May 17 to June 2nd र सान फ्रान्सिस्को, भर्जिनिया, मायामी, इफ आइम नट मिस्टेकन, बोस्टन छ, न्युयोर्क छ, बाल्टिमोर छ, ड्यालस छ, शार्लेट छ होइन, प्लस मेबी 1-2 more places होइन. सो दिस होल थिङ इज ह्यापनिङ. एक्सपेक्टेसन कतिजना साथीहरूले सोचिरहनु भएको छ होला डक्टर साहब, लाइक भनौँ न 1-2 घन्टाको कार्यक्रम हुन्छ, पछि भेटघाट पनि हुनसक्छ अनि तर I just want to tickle a lot of young people and some of the people who are professionals, okay, successful professionals. There are a lot of people who are in medical field and allied IT field मा नेपालमा त्यहाँ राम्रो गरिरहनु भएको छ. उहाँहरूसँग बसेर है अलिकति भेटघाट हुन्छ होइन. म 3टा प्रश्न राख्छु राख्छ. आई नो यो टाइम इज भेरी लिमिटेड आज होइन. फ्युचर टार्गेट अफ 2025 र बियोन्डको चाहिँ होइन, अब आउने यो 1 दशकमा चाहिँ के थट प्रोसेस चाहिँ हजुरले पर्सनली राख्नु भएको छ र तिलगङ्गाको साइडबाट हाम्रो हेटौँडाको ल्याब चाहिँ छँदैछ होइन, त्यो बाहेक अरू के कुरा हामीले राखेको छौँ? हेटौँडाको ल्याबमा म तपाईँलाई हेटौँडाको ल्याबमा करिब 20% काम चाहिँ सिद्धियो भनौँ न है. सिद्धिने प्रोसेसमै छ. अब हामीलाई टोटल प्रोजेक्टलाई तपाईँको अकम्प्लिस गर्नलाई करिब अर्को 70. यो काम देखाउन मिल्छ डाक्टर साहब? हजुर देखाउन मिल्छ. That's it. देखाउन मिल्छ. ए हैन त, हेर्नु त अरू फोटोहरु देखाउँ. हजुर. अब हामीले करिब हजुर यो मेरो साथी, हाम्रो साथी भनौँ न, साथी नै भनौँ होइन, लेलिन जसले चाहिँ उता अमेरिकाको टुर पनि हेर्दैछ होइन, उसले खिचेर राखेको तस्बिरहरू. यो हामीसँग सर्टफल है, फाइनेन्सियल सर्टफल चाहिँ अबाउट $5 million. सो $5 million हामीसँग भयो भने चाहिँ हामी यसलाई हाम्रो ड्रिम प्रोजेक्टलाई हामी कम्प्लिट गर्न सक्छौँ. र अब 5 million भनेको धेरै पैसा हो, तर धेरै पैसा होइन पनि है, तपाईँले हेर्नुभयो भने. अनि यसकारण मलाई जहिले पनि के लाग्छ भने आइएम स्योर दिस टुर विल probably make us a little encouraging. It definitely will. Yeah. म यसमा जोडिहाल्न चाहन्छु, नेपाल गभर्मेन्टबाट के साथको अपेक्षा? अहिलेसम्म केही त्यस्तो खास बिचमा हामीलाई 2 करोड दिनुभएको थियो, अघि नेपाल गभर्मेन्टबाट भएको थियो, तर अहिले हामीलाई 2 पटकको बजेटमा हामीले ट्राई गऱ्यौँ, केही भयो छैन. यसपालिको बजेटमा के आउला कि छैन त्यस्तो केही, अब खोइ कुनै हेरौँ न है. अब एभ्रिथिङ इज अनसर्टेन हियर. So we have decided that we'll launch in a hard way. आफ्नै अब यही बेलामा हाम्रो नेपाली साथीभाइहरूले है, तपाईँको बाहिर बस्नुहुने नेपालीहरूको असाध्यै मनभित्र नि लेट्स डु समथिङ भन्ने उहाँहरूको मैले त्यो पाएको छु. नेपालको यङ पपुलेसन र नेपालको डायस्पोरा हाम्रो पुँजी हो डाक्टर साहब? हो, एकदम. त्यो त त्यसमा त शङ्कै छैन. अब हाम्रो फ्युचरको हाम्रो यो wealth of the country.
यो मेरो टिमले एउटा प्रश्न राखेको छ, म सोध्नै चाहन्छु डाक्टर साहब, हामीले कतिको आर्टिफिसियल इन्टेलिजेन्सहरू प्रयोग गर्न लाग्छौँ भविष्यमा? नेपालमै पनि यो भन्छन् कि यु हेभ टु इम्ब्रेस एआई भनेर, होइन, फ्युचरमा पनि मेबी वेन यु आर टुरिङ द युएस, मेबी सम काइन्ड अफ कोलाबोरेटिभ कन्भर्सेसन क्यान ह्यापन विथ अदर साइन्टिस्ट फ्रम एन्ड अदर डक्टर्स फ्रम अराउन्ड युएस. या डेफिनेटली. अब तपाईँको एउटा हामीले यसलाई सम काइन्ड अफ एआइज भन्नुहोस् के, इन आवर न्यू म्यानुफ्याक्चर विल ट्राई टु सेट अप रोबोटिक स्टेसन्स है, रोबोटिक स्टेसन्स. अनि इभन इन क्वालिटी एस्युरेन्स के तपाईँको यु क्यान, आइएम स्योर यु क्यान इन्टिग्रेट some kind of AI technology. हाम्रो छिमेकीहरूसँग हामीले केही न केही लिन सक्छौँ, जस्तै चाइना or India or both maybe collaboratively? Definitely. Yeah, both these countries have different working style. And you need people who knows these countries very well. हामीलाई अब इन्डियामा हामीलाई काम गर्नु अलिक सजिलो हुन्छ. चाइनामा चाहिँ अब चाइनामा काम गरिरहेको मान्छेसँग काम गर्नुपर्ने हुन्छ. इन्ट्रेस्टिङ बुझ्नुलाई है तपाईँको. र उहाँहरूले अब दुईटै कन्ट्रीले दे विल लुक एट देयर ओन इन्ट्रेस्ट एन्ड विल हेभ टु लुक आउट ओन इन्ट्रेस्ट. सो मेबी इन द फ्युचर इन्डियाको पनि एउटा टुर हामी प्लान गर्न सक्छौँ, मेबी चाइनाको पनि. इन्डियामा पनि हामी गरिरहेछौँ. हामीले तपाईँको अहिले मैले अहिलेसम्म के विश्वास गर्न लागेको छु भने इन्डियामा आई थिङ्क इट्स बेस्ट द्याट वी वर्क विथ आवर नाइबरिङ स्टेट्स. ओके, अब हामी इन्डियाको बिहार स्टेटको एकजना हस्पिटल अखण्ड ज्योति भनेर सबभन्दा ठुलो हस्पिटल हो, उहाँहरूसँग हामी काम गर्दैछौँ. अनि दिल्ली बेस्ट युपीमा काम गर्ने श्रफ च्यारिटेबल हस्पिटलसँग काम गर्दैछौँ. र यो नाइबरिङ स्टेट्सहरूसँग काम गर्दाखेरि इट गिभ्स यु मोर स्ट्रेन्थ एन्ड आई थिङ्क द्याट मेक्स मोर सेन्स वर्किङ विथ देम. मलाई त्यस्तै लाग्छ. त्यस कारण हामी अब यसरी काम गर्न लागेका छौँ. निकट भविष्यमा चाहिँ यो पनि हुँदैछ. उहाँहरूसँग हामी डिस्कसन गरिसक्यौँ अस्ति नै है. डाक्टर साहब, यही कुरा गर्दा गर्दै आई विल कम टुवर्ड्स माई फाइनल क्वेसन, होइन, राइट टुवर्ड्स द एन्ड. अहिले जे भइरहेछ होइन, विभ सिन द वार विच कतै न कतैबाट यो इलोङ्गेट नहोस् भन्ने मेरो पनि चाहना हो. मोस्ट प्रब्ली हजुरको पनि त्यही हो र संसारको पनि त्यही होला, होइन. अब के हुन्छ भविष्यमा हामीलाई थाहा भइहाल्छ, होइन. Dr. Sahib, you're a big advocate of positivity, you're a big advocate of peace as well. Anything specific you'd like to say? No, I cannot. I can definitely say that you can achieve nothing with war. And people who are at war will have to sit for peace. And by the time they sit, they will repent. Why didn't they sit 3 months ago? है, त्यस कारण यसबाट चाहिँ वारमा जाने मान्छेहरू पनि तपाईँको the war is not the answer. No, no. I think we need peace and smiles on the faces of people. And everybody working together. Collaboration. Wow, amazing. Dr. Anything specific you want to say right towards the end? I know our time is very limited today. Yeah, I just want to let all our Nepalese friends in the United States of America who are hosting me and institutes who are hosting me, and I feel privileged to come and talk in these premium institutes and to say how much I'm looking forwards. मलाई भित्र नै कुदकुदी लागेर तपाईँ उहाँहरूसँग बसेर भलाकुसरा गर्नु मन गरिरहेछ. I'm sure I'll be able to share with you all the tough and the good times that we had with our work. Amazing. No, this is amazing. Again, it's... I enjoy this. I love this. I know the energy pass from some Dr. No, thank you so much for being here, and we love you. And again, anytime, anything we could ever be a part of, we're always there. Yeah. Thank you very much. Thank you so much. You make somebody sitting here so comfortable. Thank you so much. Thank you so much. Vias Media Network.